आज हामी FINPRO ERP मा पर्चेज बिल कसरी इन्ट्री गर्ने भन्ने कुराको विषयमा हामी सिक्न गइरहेका छौं। त्यसको लागि हामी पहिला इन्ट्री पर्चेज बिल्स। अब यहाँ न्यू एडिट डिलिट प्रिन्टको अप्सन छ र भ्यूको अप्सन छ। अहिले हामी नयाँ बनाउँछौं, यदि पुरानलाई मोडिफाई गर्नुपर्छ एडिट गर्छौं। अहिले मैले न्यू गरिरहेको छु। अब न्यूमा कस्तो टाइपको पर्चेज गरे हामीले एसेस्ट गर्यौं कि इम्पोर्ट गर्यौं कि लोकल गर्यौं कि सर्भिस गर्यौं। अब मैले एकछिनलाई म लोकल पर्चेज गर्दै छु। अब यहाँ कुन डेटमा पर्चेज गर्नु नम्बर आयो, अटोमेटिक नम्बर आउँछ, हामीले यसलाई म्यानुअल पनि चेन्ज गर्न पाउँछौं। बिल डेट कुन डेटमा पर्चेज गर्नुभयो, क्रेडिटमा गर्नुभयो कि क्याशमा गर्नुभयो, पार्टीको बिल नम्बर, जुन पार्टीको सेल्स बिल नम्बर हुन्छ त्यो बिल नम्बर यहाँ राख्नु 001 राख्नु पर्छ। कुन डेटमा पर्चेज गर्नुभयो यो डेट यहाँ राख्नु। नर्मली के हुन्छ हाम्रो बिल डेट नै पार्टी बिल डेट हुन्छ। अब यहाँ सप्लायरको नेम, सप्लायरको नेम यहाँ छैन भने कन्ट्रोल ए गरेर क्लिक गर्न सक्नुहुन्छ। कन्ट्रोल ए गरेर क्लिक गरे यो चाहिँ के हुन्छ जस्तै हाम्रो XYZ सप्लायर। ग्रुप्स एन्ड क्रिएटर्स, कन्ट्री नेपाल, नम्बर यसलाई मैले 999 राख्दिए। सेभ। ओके, यो भयो मेरो सप्लायर। कति दिनको क्रेडिट लिनुभयो 8 डेज। अब सेल्स रिप्रेजेन्टेटिभ हाम्रो कोही एमआर छ भने अथवा एजेन्ट छ भने यसको नाम राख्न सक्छौं हामीले। अहिले मेरोमा छैन, मैले इन्टर गरे। करेन्सी पनि यो मेरो लोकल भयो, त्यही भएर मैले करेन्सी गरेन। यहाँ मैले के किने त F1 गरेर के गर्छु प्रोडक्टको नेम, अथवा म यहाँ टाइप गर्न सक्छु। मलाई थाहा छ भने म यहाँ टाइप गर्न पनि सक्छु। कति क्वान्टिटी किन्नुभयो, रेट। अब डिस्काउन्ट पाउनु भएको छ डिस्काउन्ट राख्न सक्नुहुन्छ, पर्सेन्टेजमा राख्न सक्नुभयो, हजुरले अमाउन्ट पनि राख्न सक्नुभयो। अहिले म डिस्काउन्ट पाएन, म 0 गरिदिए। ठिक। अब मेरो अर्को आइटम छ भने यही टाइप गर्ने हो। यदि छैन भने हामी बिलिङ टर्ममा जान्छौँ। टर्म भनेको कस्तो भन्दाखेरि भ्याटहरुको लागि जुन डिस्काउन्टहरु पाउँछौं त्यसको लागि हो। अब यहाँ डिस्काउन्ट यो अघिको आइटम वाइज डिस्काउन्ट थियो, यो बिल वाइज डिस्काउन्ट भयो। यसलाई म अब यो 13% भ्याट लगाएर मेरो यति भयो, यसलाई मैले ओके गरिदिए। र रिमार्क्स केही लेख्नु छ भने लेख्न सक्नुहुन्छ। बिङ गुड्स पर्चेज लेख्न राख्थे। अझ डिटेल केही छ भने भन्न सक्नुहुन्छ। जस्तै अब पिपिटी नम्बरहरु हाम्रो लोकलमा हुँदैन, इम्पोर्टमा मात्र हुन्छ। शिपिङ एड्रेस, हामीले सामान अर्कै ठाउँमा केही डिस्प्याच गरायो भने यहाँ शिपिङ एड्रेस राख्न सक्छौं। एट्याचमेन्ट, यो बिलको केही एट्याचमेन्ट छ भने हामीले एट्याचमेन्ट गर्न सक्छौं। र यसलाई हामीले ओके गरिदिने। बिल मेरो ड्यू एन्ड सेभ प्लिज रेकर्ड भन्छ, यस गर्नुहुन्छ। यो मेरो पर्चेज बिल सेभ भयो। र यो बिल सेभ भयो कि भएन भनेर हेर्नको लागि हामीले यही भ्यू गर्न पनि सक्छौं। मैले सेभ भएको छ। अथवा रिपोर्टहरु छ, तपाईको रिपोर्ट कहाँ छ भन्दाखेरि यो ARAP मा पर्चेज रजिस्टर्ड बिल्स। अब यहाँ गएर हजुरले डिटेलमा टिक लगाएर हेर्न सक्नुहुन्छ कि मेरो बिलहरु पर्चेज भएको के पर्चेज भयो त हेर्न पाउनुभयो। अब यसकै आधारमा तपाईको रिपोर्ट अर्को के छ भन्दाखेरि पार्टी लेजर बन्ने भयो। सप्लायर सो XYZ। ठीक, यो पार्टी लेजर भयो। यसको इन्भेन्ट्री रिपोर्ट मेरो स्टक इन भएको रिपोर्ट हो। इन्भेन्ट्री मेटर इन आउट स्टक लेजर। यहाँ गएर हाम्रो सेलिङ फ्यान थियो, क्लिक गर्छौं। ओके, यो मेरो यो बिलबाट यति क्वान्टिटी इन भयो, यति रेटमा भयो। स्टक भ्यालु यो भयो। स्टक भ्यालुएसन, ट्यागल। ओके, यो मेरो स्टक भ्यालुएसन भयो। अब यसमा अर्को कुरो भ्याटको कुरो जुन हुन्छ त्यो भ्याटको हेर्नलाई हामीले ARAP taxation report, VAT report, purchase. So,
पर्च गर्न सक्छौँ यहाँ हाम्रो जसलाई हाम्रो IID को फर्मेट छ त्यही फर्मेट That was all for this tutorial. Thank you for watching this video. Leave a like if this video was helpful to you. We would love to have you with us, so do subscribe to our channel and press the notification bell for more tutorials in the future.